कम्प्युटरको पनि पुस्ता हुन्छन् भन्ने कुरा सुन्दा तपाईलाई अचम्म लाग्न सक्ला। कम्प्युटरको सुरुवातबाट आजको समयसम्म आइपुग्दा विभिन्न समयमा कम्प्युटरमा प्रयोग हुने मेमोरी कम्पोनेन्ट, कम्प्युटरको आकार, प्रोसेसिङ स्पिड, प्रोग्रामिङ ल्याङ्ग्वेज र अन्य उपकरणहरूलाई आधार मानी अहिलेसम्म बनेका र भविष्यमा बन्ने कम्प्युटरहरूलाई जम्मा 5 वटा श्रेणीमा विभाजन गरिएको छ। यसलाई नै हामी कम्प्युटरको पुस्ताहरू अथवा जेनेरेसन्स अफ कम्प्युटर भन्छौँ। प्रत्येक पुस्ताका कम्प्युटरहरूमा फरक फरक टेक्नोलोजी र उपकरण प्रयोग भएको पाइन्छ र हरेक पुस्ताका कम्प्युटरहरूमा अघिल्लो पुस्ताका कम्प्युटरको भन्दा प्रोसेसिङ स्पिड बढ्दै गएको, कम्प्युटरको आकार सानो हुँदै आएको, स्टोरेज क्यापासिटी बढी भएको, कम्प्युटरको मूल्य घट्दै गएको, कम विद्युत खपत गर्ने, विश्वसनीयता वा रिलायबिलिटी बढ्दै गएको र फरक फरक मेमोरी कम्पोनेन्ट प्रयोग भएको हामी पाउन सक्छौँ। यसभन्दा अघिल्लो भिडियोमा हामीले कम्प्युटरको इतिहासको बारेमा बुझ्यौँ, जहाँ छुट्टा छुट्टै समयमा विभिन्न प्रकारका उपकरणहरू र कम्प्युटरहरूको आविष्कार भएको हामीले थाहा पायौँ। अब ती कम्प्युटरहरूलाई कसरी कम्प्युटरको पुस्ताहरूमा बाँडियो त यस भिडियोमा हामी बुझ्नेछौँ। पहिलो पुस्ता वा फर्स्ट जेनेरेसन कम्प्युटर। पहिलो पुस्ताका कम्प्युटरहरू 1946 देखि 1958 को समय अवधिभित्र बनेका थिए। ती कम्प्युटरहरूमा भ्याक्युम ट्युबलाई मेन मेमोरी कम्पोनेन्टको रूपमा प्रयोग गरिएको थियो। भ्याक्युम ट्युबलाई लिडी फरेस्टले 1908 एडीमा बनाएका थिए। भ्याक्युम ट्युब एउटा इलेक्ट्रोनिक कम्पोनेन्ट हो र यो ठुलो आकारको हुन्छ। यस्ता भ्याक्युम ट्युबहरू कम्प्युटरमा हजारौंको सङ्ख्यामा प्रयोग गरिन्थ्यो। त्यसै कारणले गर्दा पहिलो पुस्ताका कम्प्युटरहरू एउटा ठुलो कोठामा अट्ने आकारको हुन्थ्यो। यस पुस्ताको कम्प्युटरले मिलिसेकेन्डमा क्याल्कुलेसन गर्न सक्थ्यो वा यस पुस्ताको कम्प्युटरको प्रोसेसिङ स्पिड मिलिसेकेन्ड थियो र पञ्च कार्डलाई इनपुट आउटपुटको रूपमा प्रयोग गरिन्थ्यो। प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा मेसिन लेभल ल्याङ्ग्वेज प्रयोग गरिन्थ्यो। त्यसैले एउटा कम्प्युटरको लागि लेखिएको प्रोग्राम अर्को कम्प्युटरमा प्रयोग गर्न नसकिने थियो। प्रत्येक कम्प्युटरलाई छुट्टा छुट्टै कोडहरू लेख्नुपर्ने हुन्थ्यो, जुन निकै नै झन्झटिलो र गाह्रो काम थियो। यस पुस्ताको कम्प्युटरहरूले धेरै विद्युत खपत गर्ने भएको हुनाले धेरै ताप उत्पन्न गराउँथ्यो र यी कम्प्युटरहरूको स्टोरेज क्यापासिटी पनि निकै कम थियो। कम्प्युटरको आकार निकै ठुलो हुन्थ्यो भने यी कम्प्युटरहरू निकै महँगा प्रकृतिका हुन्थे। यी कम्प्युटरहरूले दिने नतिजा त्यति भरपर्दो थिएनन् र यसलाई धेरै पटक मर्मत गरिराख्नुपर्ने हुन्थ्यो। जस्तै एनिक, एडभक, युनिवेक, IBM 650, IBM 701 इत्यादि पहिलो पुस्ताका कम्प्युटरहरूको उदाहरणहरू हुन्। दोस्रो पुस्ता वा सेकेन्ड जेनेरेसन कम्प्युटर। दोस्रो पुस्ताका कम्प्युटरहरू 1959 देखि 1964 को समय अवधिभित्र बनेका थिए। यी कम्प्युटरहरूमा भ्याक्युम ट्युबको सट्टा ट्रान्जिस्टरको प्रयोग गरिएको थियो। ट्रान्जिस्टरलाई विलियम सकले, जोन बर्डन र वाल्टर बार्टेनले 1949 मा बनाएका थिए। करिब 1000 वटा भ्याक्युम ट्युबको सट्टा एउटा ट्रान्जिस्टरले काम गर्न सक्ने भएकाले यस पुस्ताका कम्प्युटरहरू पहिलो पुस्ताका कम्प्युटरभन्दा निकै सानो आकारको हुन थाल्यो। यस पुस्ताका कम्प्युटरहरूको प्रोसेसिङ स्पिड मिलिसेकेन्डबाट माइक्रोसेकेन्ड हुन गयो। यी कम्प्युटरहरूले इनपुट आउटपुटको रूपमा अझै पनि पञ्च कार्डको नै प्रयोग गरिरहेको थियो। प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा एसेम्ब्ली ल्याङ्ग्वेजको प्रयोग गर्न थालियो। मेसिन लेभल ल्याङ्ग्वेजमा बाइनरी कोड 0 र 1 को प्रयोग गरी प्रोग्राम लेखिन्थ्यो भने एसेम्ब्ली ल्याङ्ग्वेजमा शब्दहरूको प्रयोग गरी प्रोग्राम लेख्न सकिने बनाइयो। दोस्रो पुस्ताको कम्प्युटरले पहिलो पुस्ताको कम्प्युटरले भन्दा कम विद्युतको खपत गर्थ्यो र स्टोरेजको रूपमा म्याग्नेटिक कोरको प्रयोग गरिएकोले स्टोरेज क्यापासिटी पनि पहिलो पुस्ताको भन्दा बढी थियो।
कम्प्युटरको आकार पहिलो पुस्ताको भन्दा सानो हुन गयो र कम्प्युटरको मूल्य पनि कम हुन थाल्यो। यी कम्प्युटरहरूले प्रदान गर्ने नतिजामा केही विश्वास गर्न वा भर पर्न सकिन्थ्यो, तैपनि विभिन्न समस्याहरू उत्पन्न हुने कारणले गर्दा कहिलेकाहीँ गलत नतिजा दिने गर्थ्यो। जस्तै IBM 1401, IBM 1400 सिरिज, CDC 3600, युनिवेक 1108 जस्ता कम्प्युटरहरू दोस्रो पुस्ताको कम्प्युटरको उदाहरणहरू हुन्। तेस्रो पुस्ता थर्ड जेनेरेसन कम्प्युटर 1965 देखि 1974 सम्मको समय अवधिभित्र बनेका कम्प्युटरहरूलाई तेस्रो पुस्ताका कम्प्युटर भनी चिनिन्छ। यी कम्प्युटरहरूमा इन्टिग्रेटेड सर्किट वा IC को प्रयोग गरिएको थियो। रोबर्ट नोइस र ज्याक किल्बीले बनाएको एउटा इन्टिग्रेटेड सर्किटले करिब 300 वटा ट्रान्जिस्टरको काम गर्न सक्थ्यो। त्यसैले यस जेनेरेसनका कम्प्युटरहरू पहिलो र दोस्रो जेनेरेसनको भन्दा धेरै सानो र सजिलै प्रयोग गर्न सकिने किसिमको भयो। यस जेनेरेसनको कम्प्युटरहरूको प्रोसेसिङ स्पिड न्यानोसेकेन्ड थियो र यी कम्प्युटरहरूले इनपुट र आउटपुट डिभाइसको रूपमा माउस, किबोर्ड र मोनिटर जस्ता डिभाइसहरूको प्रयोग गरिएको थियो। प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको रूपमा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जस्तै फर्टान र कोबल जस्ता प्रोग्रामिङको प्रयोग हुन थाल्यो। यस पुस्ताको कम्प्युटरले अघिल्लो जेनेरेसनका कम्प्युटरहरूले भन्दा कम विद्युतको खपत गर्थ्यो र म्याग्नेटिक स्टोरेजको प्रयोग भएको हुँदा कम्प्युटरको स्टोरेज क्यापासिटी पनि अघिल्लो पुस्ताको कम्प्युटरको भन्दा बढी थियो। कम्प्युटरको आकार निकै सानो भयो भने कम्प्युटरको कस्ट पनि कम हुँदै आयो, जसले गर्दा विभिन्न अर्गनाइजेसन र मानिसहरूले समेत यी कम्प्युटरहरू सजिलै किन्न सक्ने र एक ठाउँबाट अर्को ठाउँमा सजिलै लान सक्ने भयो। यी कम्प्युटरहरूले दिएको आउटपुट निकै नै भरपर्दो र विश्वसनीय थियो। पहिलेको कम्प्युटरमा जस्तो गलत नतिजा र धेरै समस्या आउने समस्याहरू हटिसकेको थियो। यी कम्प्युटरहरूमा अपरेटिङ सिस्टमको प्रयोग हुन थाल्यो, जसले मानिसलाई कम्प्युटर चलाउन धेरै सजिलो बनायो। IBM 360, IBM 370, ICL 2900, PDP-8 आदि यस जेनेरेसनका कम्प्युटरहरू हुन्। चौथो पुस्ता वा फोर्थ जेनेरेसन कम्प्युटर 1975 देखि 1990 सम्मको समय अवधिभित्र बनेको कम्प्युटरहरूलाई चौथो पुस्ताको कम्प्युटर भनी चिनिन्छ। यस पुस्ताका कम्प्युटरहरूमा LSI र VLSI सर्किटहरू प्रयोग गरी बनाइएका थिए। यी VLSI चिप्सलाई नै माइक्रो प्रोसेसर भनिन्छ। यसमा हजारौंको संख्यामा IC चिपहरू राखिएको हुन्छ। इन्टेल कर्पोरेसनले 1971 मा पहिलो पटक फर्स्ट माइक्रो प्रोसेसर इन्टेल 4004 बनाएपछि यी माइक्रो प्रोसेसरहरूको प्रयोग कम्प्युटरमा हुन थाल्यो। यसले कम्प्युटरको विकासमा ठूलो परिवर्तन ल्यायो, जसले गर्दा यस पुस्ताको कम्प्युटरहरू धेरै सानो र सस्तो हुन पुग्यो। माइक्रो प्रोसेसरको प्रयोग भएको कम्प्युटरलाई पर्सनल कम्प्युटर पनि भन्ने गरिन्छ, जुन कम्प्युटर आज स्कुल, कलेज, ब्याङ्क र अन्य सङ्घ संस्थाहरूमा व्यापक रूपमा प्रयोग गरिएका छन्। आज हामीले प्रयोग गरिरहेको डेस्कटप, ल्यापटप र सेलफोनहरू यस जेनेरेसनका कम्प्युटरहरू हुन्, जहाँ हामी देख्न सक्छौँ कम्प्युटरहरू धेरै पावरफुल, धेरै स्टोरेज क्यापासिटी भएको, इमेल र इन्टरनेटका साथै विभिन्न गेमहरू र एप्लिकेसनहरू सजिलै चलाउन सकिने र पहिलेका कम्प्युटरभन्दा निकै भरपर्दो र सस्तो पनि। यी कम्प्युटरहरूमा हामी सबै प्रकारका हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जस्तै C, C++, जावा, DBase इत्यादिको प्रयोग गर्न सक्छौँ। कम्प्युटरको प्रोसेसिङ स्पिड न्यानो सेकेन्डबाट पिको सेकेन्ड भयो भने स्टोरेजको रूपमा हार्ड डिस्कको प्रयोग हुन थाल्यो। साथै इनपुट र आउटपुट डिभाइसको रूपमा माउस, किबोर्ड, स्क्यानर, मोनिटर र प्रिन्टर आदिको प्रयोग हुन थाल्यो। पाँचौं पुस्ता वा फिफ्थ जेनेरेसन कम्प्युटर 1991 देखि हालसम्म विकास भइरहेको र भविष्यमा बन्न सक्ने कम्प्युटरलाई पाँचौं पुस्ताका कम्प्युटर भनी चिनिन्छ। पाँचौं पुस्ताका कम्प्युटरहरू विकास हुने क्रम जारी छ।
जसमा विभिन्न राष्ट्रहरू करोडौँ पैसा खर्च गर्दै नयाँ आविष्कार गर्न लागि परेका छन्। यी कम्प्युटरहरूमा सिलिकनको सट्टा गेलियम र आर्सेनाइड तत्त्वहरूको मिश्रणबाट तयार गरिएको बायोचिप्सको प्रयोग गरिनेछ, जुन आजको चिप्सहरूभन्दा करोडौँ गुणा शक्तिशाली हुनेछन्। पाँचौं पुस्ताका कम्प्युटरहरूमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग हुनेछ, जहाँ कम्प्युटर आफैले सोच्न सक्ने र विभिन्न परिस्थितिमा आफैले निर्णय लिन सक्ने किसिमको हुनेछ। यसका साथै यी कम्प्युटरहरूले हामीले बोल्ने प्राकृतिक भाषाहरू समेत बुझ्न सक्ने हुनेछन्। जस्तै उदाहरणको रूपमा ह्यान्सन रोबोटिक्सले बनाएको सोफिया रोबोटलाई लिन सकिन्छ। त्यस्तै आइबिएमको वाटसन, एप्पलको सिरी, माइक्रोसफ्टको कोर्टाना र गुगल सर्च इन्जिनमा पनि आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग भएको पाइन्छ। यस भिडियोका लागि यति नै। सायद तपाईले यस भिडियोबाट कम्प्युटरको जेनेरेसनको बारेमा केही जानकारी पाउनुभयो। यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएकै छैन भने यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सनुहोला।